रामेछापको मन्थली नगरपालिका वडा नम्बर 11 पन्थलीको करिब 1100 रोपनी खेतीयोग्य जमिन सिँचाइ गर्न निर्माण भइरहेको तामाकोशी सिँचाइ कुलोमा निर्माण व्यवसायीले चरम लापरवाही गरेको पाइएको छ। कुलो प्राविधिक इस्टिमेट विपरीत निर्माण भइरहेको उपभोक्ताको गुनासो छ। कुलोको इस्टिमेट प्राविधिकलाई समेत दिइएको छैन। इस्टिमेट माग्दा प्राविधिकलाई कामबाट हटाइएपछि दुई महिनादेखि प्राविधिक इस्टिमेट बिनै काम भइरहेको छ। इस्टिमेट दिनु पर्दैन, यो अनुसारको काम हो भनेर, अनि मैले आफै अब आफूले पढेको सम्बन्ध आफूले जाने अनुसार त्यही अनुसार मैले काम लगाएँ। एउटा मैले काम हेर्थेँ, त्यो मैले हेरुन्जेल चाहिँ काम गुणस्तरकै गराइरहेको थिएँ, होइन अहिले चाहिँ काम अब आफू खुसी नै गरिरहेछन्। प्राविधिक इस्टिमेट अनुसार एक बोरा सिमेन्टमा चार बोरा बालुवा मिलाउनु पर्नेमा एक बोरा सिमेन्टमा आठ बोरा बालुवा मिसाइएको पाइएको छ। हामीलाई चाहिँ यो कुलाको समिति बनाएपछि हामीलाई यो कुलाको समिति को छ थाहा पनि छैन, कुलो हेर्न पनि आउँदैन, कुलामा रड पनि छैन, अनि कुलामा चाहिँ यो बालुवा कुलाको पाँगो बालुवा उठाएर बनाएको छ। यो चाहिँ काम सबै गुणस्तरहीन छ, काम नलाग्ने रडको रेसियो रड छ, भुइँमा ओछ्याएको रड पनि रहन्छ, माथि दुईवटा छ, रडको रेसियो पनि छैन। निर्माण कम्पनीले माटो मिसिएको बालुवा प्रयोग गरिरहेको पाइएको हो। ठाडो 10 mmको रड र तेर्सो 8 mmको तीनवटा रड राख्नुपर्नेमा 6 mmको रड राखेर कुलो निर्माणमा झारो टार्ने काम भइरहेको स्थानीयको आरोप छ। गुणस्तरहीन कामलाई सुधार गर्दै बाँकी कामलाई गुणस्तरीय बनाउने सिँचाइ डिभिजन कार्यालय रामेछापले जनाएको छ। भत्काएर पुननिर्माण गर्नुपर्ने अथवा त्यो ठाउँको पेमेन्ट काट्नुपर्ने हिसाबले अब अफिसको निगरानी समेत बढ्ने र उपभोक्ताबाट समेत समन्वय हुने हिसाबले चाहिँ गुणस्तरताको चाहिँ अब ग्यारेन्टी म हजुरहरूलाई दिन चाहन्छु। उपभोक्तालाई समेत एउटा तालिमको व्यवस्था गरेर र त्यहाँ उपभोक्ता समितिबाट दुई चारजना अलिक जान्ने बुझ्ने व्यक्तिलाई चाहिँ योजनाको निरीक्षण गराउने योजना बनाएको छु। 5 किलोमिटर दूरी रहेको सिँचाइ कुलो निर्माणका लागि 2,98,09,00 रुपियाँ टेन्डर आह्वान गरिएकोमा राम्चे सिद्धगढी निर्माण सेवा प्रणालीले 1,35,47,384 रुपियाँमा ठेक्का लिएको थियो। रामेछापबाट सुमित श्रेष्ठको रिपोर्ट।